स्वागत छ तपाईहरुलाई फेरि एकपल्ट र मैले अस्ति तपाईहरुलाई गरेको जुन कमिटमेन्ट अनुसार अब आज हामी युनिट 1 भनेर चाहिँ फर्मल्ली स्टार्ट गर्न गइरहेका छौं र आज हाम्रो यो युनिट 1 भन्ने टपिकको टाइटल चाहिँ के छ भन्दाखेरि इन्ट्रोडक्सन टु मैनेजरियल इकोनोमिक्स एन्ड थ्योरीज अफ फर्म भन्छ के यसलाई। यो चाहिँ अब व्यवस्थापकीय अर्थशास्त्रको परिचय र सँगसँगै हामी के गर्छौं भन्दा फर्मका सिद्धान्तहरुको बारेमा चाहिँ यो टपिक अन्तर्गत हामी अध्ययन गर्ने कार्य गर्छौं। अब यो युनिट 1 को यो टपिक भित्र के कस्ता कन्टेन्ट्सहरु छन् भन्ने कुरालाई बुझ्नको निम्ति अब हामी यहाँ एकचोटी युनिट कन्टेन्ट्स भनेर हेर्दा यो बेटर हुन्छ होला। अनि यही अनुसारको हामीले एउटा रोड म्याप बनाएर यही अनुसार हामी अगाडि हैन त यी टपिक्सहरुको बारेमा डिस्कस गर्ने काम गर्छौं। अब यो युनिट कन्टेन्ट अन्तर्गत सबैभन्दा सुरुमा हामीसँग के छ त भन्दाखेरि यहाँ कन्सेप्ट एन्ड स्कोप अफ हैन त कन्सेप्ट एन्ड स्कोप अफ मैनेजरियल इकोनोमिक्स भन्ने छ। त्यस्तै गरी मैनेजरियल इकोनोमिक्स एन्ड बिजनेस डिसिजन मेकिङ भन्ने टपिक छ। अब यस अन्तर्गत चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि मैनेजरियल इकोनोमिक्सको कन्सेप्ट के हो हैन त यसलाई कसरी हामीले डिफाइन गर्ने र मैनेजरियल इकोनोमिक्सको उत्पत्ति कसरी भएको हो र त्यस्तै गरी मैनेजरियल इकोनोमिक्ससँग रिलेटेड यसका आधारभूत फिचर्सहरु के कस्ता छन्, यसका क्यारेक्टरिस्टिक्सहरु के छन्, त्यस्तै गरी मैनेजरियल इकोनोमिक्स भित्र हामीले के कुरा अध्ययन गर्नुपर्छ, यसका सब्जेक्ट म्याटर के हो, त्यसको बारेमा हामीले चाहिँ स्कोप अफ मैनेजरियल इकोनोमिक्स भनेर अध्ययन गर्दछौं। त्यस्तै गरी मैनेजरियल इकोनोमिक्स र बिजनेस डिसिजन मेकिङको बारेमा अध्ययन गर्दाखेरि हामी मैनेजरियल इकोनोमिक्स अध्ययन गरिसकेपछि यसले के कस्ता भूमिकाहरु निर्वाह गर्न हामीलाई सहयोग पुर्याउँछ, एउटा म्यानेजरलाई यसले डे टु डे इकोनोमिक एक्टिभिटीज परफर्म गर्दाखेरि मैनेजरियल इकोनोमिक्सको के कस्तो रोल हुन्छ भन्ने कुरालाई चाहिँ यसले सपोर्ट कसरी गर्छ भन्ने कुरा हामी बुझ्ने प्रयत्न गर्छौं। त्यस्तै गरी मैनेजरियल डिसिजनलाई प्रभाव पार्ने विभिन्न किसिमका आन्तरिक तथा बाह्य तत्त्वहरु जे जति हुन्छन् ती विभिन्न तत्त्वहरुको बारेमा पनि हामीले यो टपिक भित्र अध्ययन गर्ने काम गर्दछौं। त्यसपछि यो इन्ट्रोडक्सन टु मैनेजरियल इकोनोमिक्स भन्ने टपिक अन्तर्गतको एउटा फर्स्ट पार्ट हाम्रो सकिन्छ। त्यसपछि हामी बिजनेस प्रॉफिट एन्ड इकोनोमिक प्रॉफिट भनेर जुन ट्रेडिसनल पिरियड देखि अहिलेको मोडर्न टाइमसम्म इकोनोमिस्टहरु र एकाउन्टेन्टहरुको बीचमा जुन प्रॉफिटसँग सम्बन्धित एउटा जुन कन्फ्लिक्ट छ ओपिनियनमा, त्यो ओपिनियनमा रहेको जुन कन्फ्लिक्टलाई चाहिँ हैन त कसरी हामीले चाहिँ बुझ्ने हो र त्यसको तात्पर्य के हो त्योसँग रिलेटेड भएर हामी चाहिँ यो बिजनेस प्रॉफिट एन्ड इकोनोमिक प्रॉफिट भन्ने टपिकलाई अध्ययन गर्दछौं। त्यस्तै गरी अन्तिममा हामी चाहिँ फर्मसँग सम्बन्धित तपाईको परम्परागत समयदेखि अहिलेको नयाँ मोडर्न पिरियडसम्म आउँदासम्म फर्मका के कस्ता वैकल्पिक उद्देश्यहरु हुन्छन् ती विभिन्न उद्देश्यहरुलाई चाहिँ हामीले यो फर्मका सिद्धान्तहरु भन्ने टपिक भित्र अध्ययन गर्छौं। यस अन्तर्गत सबैभन्दा सुरुमा हामी प्रॉफिट म्याक्सिमाइजेसन भन्ने टपिकको बारेमा अध्ययन गर्छौं। त्यसपछि हामी भ्यालु म्याक्सिमाइजेसन भन्ने टपिक छ। त्यस्तै गरी हामीले सेल्स रेभिन्यू म्याक्सिमाइजेसन र अन्तिममा विलियमसन नेम गरेको इकोनोमिस्टले प्रोवाइड गरेको मैनेजरियल डिस्क्रिप्सनसँग सम्बन्धित भएर एउटा मोडल पढ्ने गर्छौं। यति टोटल हाम्रो कन्टेन्ट्स भित्र चाहिँ हाम्रो यो फर्स्ट च्याप्टर भित्र यति टोटलमा 3 वटा मेजर कन्टेन्ट्सहरु छन् र ती मेजर कन्टेन्ट्सहरुलाई हामीले विभिन्न सब कन्टेन्ट्सहरुमा डिवाइड गरेको कुरालाई यहाँ मैले प्रश्न पार्न खोजेको हो। अब भाइ बहिनीहरुलाई म सबैभन्दा सुरुमा स्टार्ट गर्दाखेरि अब सुरुको पार्ट अनुसार हामी मैनेजरियल इकोनोमिक्सको चाहिँ इन्ट्रोडक्टरी पार्टलाई एकचोटी बुझ्ने प्रयत्न गर्छौं। यहाँ हामी यहाँ कन्सेप्ट अफ मैनेजरियल इकोनोमिक्स भन्ने यो टपिकलाई अब हामी अध्ययन गर्ने क्रममा छौं। अब मैनेजरियल इकोनोमिक्स भनेको के हो भन्ने कुरालाई मैले एक अर्थमा तपाईहरुलाई सटीक रूपमा सुरुको एउटा क्लासमा यसको बारेमा मैले केही हैन त इन्फर्मेसनहरु त प्रोवाइड गरेकै थिएँ। तैपनि अब हामी फर्मल्ली कन्सेप्ट भन्ने बित्तिकै मैनेजरियल इकोनोमिक्स अन्तर्गत यो कहिलेदेखि उत्पत्ति भएको हो, कहिले हैन त देखि यो उत्पत्ति भएर अहिलेसम्म आइपुग्दासम्म चाहिँ हैन त मैनेजरियल इकोनोमिक्सलाई विभिन्न स्कलर्सहरुले, विभिन्न विद्वानहरुले, विभिन्न अर्थशास्त्रीहरुले कस्तो तरिकाले परिभाषित गरेका छन्, यी सम्पूर्ण कुराहरुलाई चाहिँ अब हामीले यहाँ सिस्टमेटिक रूपमा अध्ययन गर्ने प्रयत्न गरिरहेका छौं। अब मैनेजरियल इकोनोमिक्स भन्ने यो जुन सब्जेक्ट छ नि हैन त इट हैज बीन अ सेपरेट डिसिप्लिन फ्रम ट्रेडिसनल इकोनोमिक्स सिन्स 1951 भनेर हामी यसरी भन्न सक्छौं। अब 1951 देखि हैन त यो सब्जेक्ट चाहिँ हाम्रो के हो त भन्दाखेरि यहाँ तपाईको एउटा सेपरेट डिसिप्लिनको रूपमा हैन त रहेको छ भन्ने कुरालाई हामीले बुझिरहेका छौं। अब यो सेपरेट डिसिप्लिनको रूपमा रहनुको अर्थ के हो त भन्दाखेरि हैन त जस्तो अब हेर्नुस् है त यहाँ हाम्रो ट्रेडिसनल इकोनोमिक्स भनेर यहाँ जुन लेखिएको छ नि यो ट्रेडिसनल इकोनोमिक्स भन्ने बित्तिकै चाहिँ यसको उत्पत्ति 1776 देखि एडम स्मिथ नेम गरेका इकोनोमिस्टले जब
एउटा बुक पब्लिस गरेका थिए जसलाई सठिक रूपमा हामी वेल्थ अफ नेसन्स भनेर बुझ्दछौँ। त्यो वेल्थ अफ नेसन्स भन्ने बुक चाहिँ तपाईको सन् 1776 मा जब पब्लिस भयो त्यसपछि हाम्रो इकोनोमिक्स भन्ने सब्जेक्ट चाहिँ तपाईको हैन त एउटा सेपरेट डिसिप्लिनको रूपमा यसको अध्ययन अध्यापन सुरु हुन थालेको हो। तस अर्थमा त्यो 1776 मा जुन ट्रेडिसनल इकोनोमिक्स भनेर उत्पत्ति भएको थियो त्यसको एउटा हाँगाको रूपमा एउटा सेपरेट डिसिप्लिनको रूपमा 1951 मा आएर 1951 मा आएर चाहिँ हाम्रो मेनेजरियल इकोनोमिक्स भन्ने सब्जेक्ट एउटा सेपरेट सब्जेक्टको रूपमा चाहिँ इस्ट्याब्लिस भएको हो। यस अर्थमा भाइ बहिनीहरूले एउटा कुरा यिबाट बुझिसक्नु भयो होला कि हैन त ट्रेडिसनल इकोनोमिक्सको चाहिँ इतिहास एकदमै पुरानो रहेछ। यो 1776 देखि चाहिँ हैन त तपाईको एउटा सब्जेक्टको रूपमा इकोनोमिक्सलाई चाहिँ हैन त यसलाई चिनाउने काम चाहिँ एडम स्मिथले गरेका रहेछन्। त्यसपछि तपाईको त्यसको धेरै लामो समय पछाडी 1951 मा आएर मात्र हैन त तपाईको मेनेजरियल इकोनोमिक्स चाहिँ एउटा सेपरेट एकाडेमिक डिसिप्लिनको रूपमा चाहिँ हैन त यो इस्ट्याब्लिस भएको हो। त्यसैले यो ट्रेडिसनल इकोनोमिक्सको कम्पेरिजनमा चाहिँ हाम्रो मेनेजरियल इकोनोमिक्स के हो भन्न सकिन्छ त भन्दा अझै पनि हाम्रो यो मेनेजरियल इकोनोमिक्सलाई चाहिँ हामी एउटा यङ हैन त यो एकदमै हैन त यङ छ। तर यङ हुँदा चाहिँ के हुन्छ त यङको विशेषता के हुन्छ त युथको विशेषता के हुन्छ त भन्दा त्यो चाहिँ कन्टिन्युअसली ग्रो गरिराख्न सक्छ। त्यसैले यो चाहिँ एउटा यङ सब्जेक्ट हो। तर यङ हुँदाहुँदै यो के छ त भन्दा तपाईका महत्त्वपूर्ण सिद्धान्तहरुमा विभिन्न किसिमको रिभिजन्सहरु हुँदै जाने कारणले गर्दा यो सब्जेक्ट चाहिँ तपाईको कस्तो छ भन्दा यङ एन्ड ग्रोइङ हैन त साइन्सको रूपमा चाहिँ यसलाई इकोनोमिस्टहरुले लिने गर्छन् है त। यो साइन्स चाहिँ कस्तो रहेछ त भन्दा इट इज स्टिल यङ हैन त, किनकि यसको जुन तरिकाले सेपरेट डिसिप्लिनको रूपमा चाहिँ 1951 देखि यो इस्ट्याब्लिस भएको कारणले गर्दाखेरि त्यो पिरियडलाई चाहिँ हैन त हामीले ट्रेडिसनल इकोनोमिक्सको 1776 को पिरियडको कम्पेरिजनमा यो एउटा के रहेछ त यङ छ। तर यङ हुँदाहुँदै पनि यो चाहिँ एउटा ग्रो गरिरहेको साइन्सको रूपमा चाहिँ हामी यसलाई बुझ्न सक्दछौं। अब यो मेनेजरियल इकोनोमिक्सलाई एउटा सेपरेट डिसिप्लिनको रूपमा चाहिँ हैन त यसलाई यस्तो तरिकाले एउटा प्योर एकाडेमिक सब्जेक्टको रूपमा र एउटा प्र्याक्टिकल हैन त तपाईको सब्जेक्टको रूपमा चाहिँ यसलाई यसरी इस्ट्याब्लिस गर्ने इकोनोमिस्टको हामीले चाहिँ हैन त खोजी गर्दै जाँदा यसको हैन त तपाईको उत्पत्तिकर्ताको रूपमा यसको फादरको रूपमा और हैन त यसलाई चाहिँ प्रोपाउन्ड गर्ने इकोनोमिस्टको रूपमा चाहिँ हामी यसको हैन त नाम लिनु पर्यो भने हामी जोएल डिन नेम गरेका जोएल डिन, उनी चाहिँ अमेरिकन इकोनोमिस्ट हुन् र उनले एउटा बुक हैन त तपाईको मेनेजरियल इकोनोमिक्स भनेर जब 1951 मा उनले पब्लिश गरेका थिए। त्यो 1951 मा उनले तपाईको पब्लिश गरेको त्यो बुक मेनेजरियल इकोनोमिक्सको कारणले गर्दाखेरि संसारभर मेनेजरियल इकोनोमिक्सलाई चाहिँ एउटा सेपरेट डिसिप्लिनको रूपमा अध्ययन गर्ने अध्यापन गराउने कार्य सुरु भएको कारणले गर्दाखेरि जोएल डिनलाई चाहिँ हामी के मान्दछौं भन्दा ही इज सेड टु बी द फादर अफ हैन त मेनेजरियल इकोनोमिक्स भनेर हामी यसरी बुझ्न सक्छौं। यो त कसरी उत्पत्ति भयो भन्ने बारेमा हामीले यसलाई सठिक रूपमा बुझ्ने प्रयत्न गर्यौं। अब हामी मेनेजरियल इकोनोमिक्सलाई चाहिँ हैन त यसको क्यारेक्टरिस्टिक्सहरुको आधारबाट यसलाई कस्तो तरिकाले विभिन्न इकोनोमिस्टहरुले विभिन्न टाइममा परिभाषित गरेका छन् त्यो परिभाषालाई हामी एकपल्ट यहाँ बुझ्ने प्रयत्न गरौं। सबैभन्दा सुरुमा हामी फादर अफ मेनेजरियल इकोनोमिक्स भनेर है त पहिचान बनाउनु भएको जोएल डिनले हैन त मेनेजरियल इकोनोमिक्सलाई आफ्नो बुक भित्र कस्तो तरिकाले प्रस्तुत गर्नुभएको छ यसको मिनिङलाई एकपल्ट त्यो कुरा बुझ्ने कोसिस गरौं। जस्तै यहाँ के भनिएको छ भन्दा यूज अफ इकोनोमिक एनालिसिस इन फर्मुलेटिङ बिजनेस पोलिसीज इज नोन एज मेनेजरियल इकोनोमिक्स भन्नुभएको छ। यसको अर्थ के हो त भन्दाखेरि हैन त यसले भन्न खोजेको कुरा के हो त भन्दा तपाईको कुनै पनि बिजनेस पोलिसीजहरु निर्माण गर्नको निम्ति कुनै पनि व्यावसायिक नीतिहरुलाई तर्जुमा गर्नको निम्ति जे जति आर्थिक विश्लेषणको प्रयोग गरिन्छ त्यस्तो खालको सब्जेक्ट म्याटरलाई हामी के भन्न सक्छौं भन्दाखेरि त्यस्तो खालको सब्जेक्टलाई चाहिँ मेनेजरियल इकोनोमिक्स भन्न सक्छौं। अब एउटा कम्पनीले तपाईको विभिन्न किसिमका प्राइसिङको डिसिजन गर्नु पर्ला, उले चाहिँ हैन त तपाईको प्रॉफिटको निर्धारण गर्नु पर्ला, उले कति इकाई वस्तु बजारमा बिक्री गर्ने त्यसको बारेमा प्लानिङ गर्नु पर्ला। त्यसैगरी मार्केटमा विभिन्न किसिमका कम्पिटिटर्सहरु हुन्छन् र ती कम्पिटिटर्सहरुको रियाक्सन अन्तर्गत आफूलाई कस्तो तरिकाले चाहिँ त्यो कम्पिटिटर्सहरुसँग रेस्पोन्ड गर्ने योसँग रिलेटेड एउटा कम्पनीको विभिन्न प्रकारका व्यावसायिक नीतिहरु हुने गर्दछन् र ती व्यावसायिक नीतिहरुलाई तर्जुमा गर्ने क्रममा चाहिँ आर्थिक विश्लेषणलाई
तपाईले कसरी प्रयोग गर्न सक्नुहुन्छ, ट्रेडिसनल इकोनोमिस्टहरूले दिएका सिद्धान्तहरू र मोडर्न इकोनोमिस्टहरूले प्रोभाइड गरेका टुल्सहरू, इक्विपमेन्ट्सहरूको आधारबाट चाहिँ हामीले कसरी हैन त तपाईको व्यावसायिक नीतिहरूलाई चाहिँ तपाईको फर्मुलेट गर्नको निम्ति सहयोग गर्न सक्दछ, त्यस्तो खालको सब्जेक्टलाई चाहिँ हामी यहाँ के भन्न सक्छौं त, म्यानेजरियल इकोनोमिक्स भन्छौं भन्ने तरिकाले जोएल डिनले आफ्नो बुकभित्र यो परिभाषा दिनुभएको पाइन्छ। त्यस्तै गरी हेन्स, मोटे एन्ड पाउल नेम गरेका यी तीनजना स्कलर्सहरूले म्यानेजरियल इकोनोमिक्सको बारेमा के भन्नुभएको छ भन्दाखेरि कि म्यानेजरियल इकोनोमिक्स इज एप्लाइड इन डिसिजन मेकिङ भन्नुहुन्छ। कुनै पनि कम्पनीको निर्णय निर्माण गर्ने प्रक्रियामा जहिले पनि हैन त म्यानेजरियल इकोनोमिक्सका लाई चाहिँ हामीले के गर्न सक्छौं त भन्दा प्रयोग गर्न सक्छौं भनिन्छ। त्यही कारणले गर्दा म्यानेजरियल इकोनोमिक्स चाहिँ कम्पनीको तपाईको प्र्याक्टिकल डिसिजन मेकिङमा यसलाई एप्लाई गर्न सकिने कारणले गर्दा यसलाई चाहिँ प्रयोगात्मक अर यसलाई चाहिँ एप्लाइड हैन त भनेर पनि हामी बुझ्न सक्दछौं। त्यस्तै गरी इट इज अ स्पेशल ब्रान्च अफ इकोनोमिक्स ब्रिजिङ द ग्याप बिट्विन द एब्स्ट्र्याक्ट थ्योरी एन्ड म्यानेजरियल प्र्याक्टिस भन्छ क्या यसले। अब हाम्रो इकोनोमिक्सभित्र, ट्रेडिसनल इकोनोमिक्सभित्र विभिन्न किसिमका अमूर्त सिद्धान्तहरू हुन्छन् र ती अमूर्त सिद्धान्तहरू र एउटा व्यवस्थापकीय अभ्यासको बीचमा जुन एउटा खाडल देखिन्छ, जुन एउटा अन्तर देखिन्छ, जुन ग्याप देखिन्छ, त्यसलाई ब्रिज गर्ने काम चाहिँ हैन त, त्यसलाई ब्रिजिङ गर्ने काम चाहिँ केले गर्छ भन्दाखेरि म्यानेजरियल इकोनोमिक्सले गर्ने कारणले गर्दा यसलाई एउटा इकोनोमिक्सको विशेष हैन त हाँगाको रूपमा, हैन त विशेष शाखाको रूपमा, एउटा विशेष ब्रान्चको रूपमा चाहिँ हैन त इकोनोमिस्टहरूले बुझ्ने गर्दछन्। त्यसपछि पप्पास एन्ड ब्रिगम, हैन त जेएल पप्पास एन्ड इएफ ब्रिगम नेम गरेका दुईजना इकोनोमिस्टहरूले म्यानेजरियल इकोनोमिक्सको बारेमा उहाँहरूले के आफ्नो ओपिनियन प्रकट गर्नुभएको छ भन्दाखेरि कि म्यानेजरियल इकोनोमिक्स भनेको चाहिँ इट इज द एप्लिकेसन अफ इकोनोमिक थ्योरी एन्ड मेथोडोलोजी टु बिजनेस एडमिनिस्ट्रेसन प्र्याक्टिस भनेको छ। हैन त जे जति व्यावसायिक प्रशासनिक हैन त अभ्यासहरू हुन्छन्, ती व्यावसायिक तपाईको प्रशासनिक हैन त अभ्यासहरूमा हाम्रो आर्थिक सिद्धान्तहरू र त्यसका पद्धतिहरू, त्यसका मेथोडोलोजीहरूलाई कसरी एप्लाई गरेर हैन त हामीले बुझ्न सक्दछौं, ती कन्सेप्टहरूलाई चाहिँ हामी हैन त एकै ठाउँमा राख्दाखेरि हामी म्यानेजरियल इकोनोमिक्स भनेर यसलाई बुझ्न सक्दछौं। त्यसैले म्यानेजरियल इकोनोमिक्सका यी परिभाषाहरूलाई चाहिँ हैन त हामीले बुझिसकेपछि यसलाई चाहिँ मैले एउटा सठिक रूपमा मैले आफूले जानेको आधारमा चाहिँ हैन त मैले यसलाई आफ्नो तरिकाले टु सम अप भनेर यसलाई चाहिँ कन्क्लुडिङ गर्न खोज्दाखेरि, कन्क्लुजन बनाउन खोज्दाखेरि चाहिँ मैले यसलाई आफ्नो तरिकाको परिभाषा यसरी यहाँ प्रस्तुत गर्ने गर्दछु। यसले के भन्छ भन्दाखेरि म्यानेजरियल इकोनोमिक्स भनेको के रहेछ त भन्दा यी सम्पूर्ण परिभाषाहरूबाट हामीले के बुझ्यौं भन्दा म्यानेजरियल इकोनोमिक्स चाहिँ एउटा प्रयोगात्मक हैन त तपाईको सब्जेक्ट रहेछ। यो एप्लाइड किन हो त भन्दा किनकि यो चाहिँ तपाईको कम्पनीजहरु भित्र यसलाई चाहिँ तपाईले प्र्याक्टिसमा ल्याउन सक्नुहुन्छ। यसलाई चाहिँ तपाईले कम्पनीको म्यानेजरले लिनुपर्ने महत्त्वपूर्ण डिसिजनका जे जति कुराहरू हुन्छन् ती सम्पूर्ण इकोनोमिक डिसिजन्सहरूलाई चाहिँ यसले गाइड गर्ने कारणले गर्दा इकोनोमिक्सका थ्योरीहरूलाई चाहिँ हामीले हैन त एउटा कम्पनी भित्र प्र्याक्टिस योग्य बनाउन सक्ने कारणले गर्दा यो सब्जेक्ट के रहेछ भन्न सकियो त यो एउटा एप्लाइड हैन त साइन्स हो भन्न सकिन्छ। तर यो प्रयोगात्मक हुँदा हुँदै यो के छ त भन्दा माइक्रो इकोनोमिक नेचरको छ, किनकि यसले फर्मको व्यवहारको बारेमा अध्ययन गर्दछ, फर्मको सिद्धान्तसँग यो रिलेटेड छ, कुनै एउटा पार्टिकुलर फर्मसँग एसोसिएटेड भएर यसले आफ्ना सिद्धान्तहरू निर्माण भएको कुरालाई चाहिँ हैन त प्र्याक्टिसमा ल्याउने कारणले गर्दा यो प्रयोगात्मक सूक्ष्म अर्थशास्त्रीय सिद्धान्त हो भन्न सकिन्छ। That basically deals with the choice and allocation of scarce resources of a firm भन्छ। भनेपछि म्यानेजरियल इकोनोमिक्स चाहिँ के रहेछ त भन्दा फर्मसँग सम्बन्धित भएर यसले चाहिँ माइक्रो इकोनोमिक लेभलबाट हाम्रो इकोनोमिक्सका थ्योरीहरूलाई यसले एप्लिकेसनको रूपमा प्रयोग गर्ने काम गर्दो रहेछ र यसको मेजर काम के हो त भन्दाखेरि यो सब्जेक्टले चाहिँ हामीले के कुराको लागि रिकमेन्ड गर्ने काम गर्छ भन्दा कि एउटा फर्मसँग भएका लिमिटेड रिसोर्सेसहरूको कस्तो तरिकाले तपाईले के गर्ने त भन्दाखेरि हैन त छनौट गर्ने र ती रिसोर्सेसहरूलाई चाहिँ त्यो स्कार्स रिसोर्सेसहरू त्यस्तो खालको अभावग्रस्त हैन त तपाईको स्रोत तथा साधनहरूलाई तपाईले विभिन्न वस्तु तथा सेवा उत्पादन गर्नको निम्ति तपाईले कस्तो तरिकाले बाँडफाँड गर्ने त त्योसँग सम्बन्धित एउटा माइक्रो इकोनोमिक नेचरको एप्लाइड साइन्स भनेको के रहेछ त भन्दा म्यानेजरियल इकोनोमिक्स हो भन्ने कुरालाई हैन त हामीले यहाँ के गर्न सक्छौं त किटान गर्न सक्छौं। अब यो म्यानेजरियल इकोनोमिक्सको यो कन्सेप्टमा आधारित भएर अब हामी के गर्न सक्छौं भन्दाखेरि हैन त यो म्यानेजरियल इकोनोमिक्सको हैन त तपाईले फिचर्सहरुको बारेमा हैन त अध्ययन गर्न सक्नुहुन्छ।
र अहिले हामीले दिएका जे जति परिभाषाहरू छन् त्यसै कुराहरूबाट हामीले केही यसका फिचर्सहरूको बारेमा यसका क्यारेक्टरिस्टिक्सहरूको बारेमा हामी अध्ययन गर्छौँ। र भाइ बहिनीहरूलाई अब यो कुरा चाहिँ हैन त मैले धेरैचोटि दोहोऱ्याइ पनि सकेको छु हैन त कि मेनेजरियल इकोनोमिक्स भन्ने बित्तिकै इट इज फन्डामेन्टल्ली अ माइक्रो इकोनोमिक इन के त नेचर। यो भनेको तपाईको सूक्ष्म अर्थशास्त्रीय स्वभाव भएको सब्जेक्ट चाहिँ के हो त भन्दा मेनेजरियल इकोनोमिक्स हो। यो अब मेनेजरियल इकोनोमिक्स चाहिँ किन माइक्रो इकोनोमिक नेचरको हो भन्ने कुरा त मैले अस्ति पनि कुरा गरिसकेको छु, किनकि यसले जहिले पनि के को बारेमा डिल गर्छ त भन्दा इट स्पेशली डिल्स विथ द थ्योरी अफ के भन्न पाइन्छ त फर्म भन्न पाइन्छ। कुनै एउटा फर्मको हैन त सिद्धान्तसँग चाहिँ यो आधारित छ, त्यही कारणले गर्दा यो के हो त माइक्रो इकोनोमिक नेचरको हो भन्न सकिन्छ। अब अर्को कुरा यो माइक्रो इकोनोमिक नेचरको हो भने यसले जम्मा 3वटा बेसिक इस्युजहरूको बारेमा के गर्न सक्छ त अध्ययन गर्न सक्छ। यदि कुनै पनि सब्जेक्ट नि माइक्रो इकोनोमिक नेचरको छ भने माइक्रो इकोनोमिक नेचरको हुँदाखेरि चाहिँ हैन त यसले के गर्छ त भन्दाखेरि हैन त यसले चाहिँ अलिक हैन त तपाईको 3वटा बेसिक मुद्दाहरूको बारेमा चाहिँ यसले के गर्न सक्छ भन्दा अध्ययन गर्न सक्छ। जस्तै हेर्नुस् है त यसका 3वटा इस्युजहरू मध्ये यसले फर्स्ट नम्बरमा डिल गर्ने इस्युज के हो त भन्दाखेरि हैन त यसले चाहिँ तपाईको हामीले एकदम सुनिरहेकै कुरा हो, इकोनोमिक्समा एकदमै पपुलर कन्सेप्ट हो हैन त तपाईको व्हाट टु प्रोड्युस हैन त। यदि कुनै पनि सब्जेक्ट चाहिँ तपाईको माइक्रो इकोनोमिक नेचरको छ भने यसले सबैभन्दा सुरुमा के को मुद्दा कुन समस्याको बारेमा अध्ययन गर्न सक्छ त भन्दा व्हाट टु प्रोड्युस भन्ने क्वेशनको यसले के गर्न सक्छ त भन्दा यसले रिप्लाई दिन सक्छ। अब जहाँ तपाईको के उत्पादन गर्ने भन्ने कुरा आउँछ यसले के कुराको बोध गराइरहेको छ, यसले के कुराको संकेत दिइरहेको छ भन्दा तपाईले कस्तो खालको वस्तु तथा सेवालाई उत्पादन गर्दै हुनुहुन्छ त्यसको बारेमा चाहिँ यसले के गर्छ भन्दा तपाईलाई इन्डिकेट गर्ने काम गर्छ। त्यसैले वस्तु तथा सेवाहरूको हैन त वस्तु तथा सेवाहरूको प्रकारको बारेमा अध्ययन गर्ने काम यो एउटा विशेष मुद्दा हो माइक्रो इकोनोमिक्सको। त्यसैले व्हाट टु प्रोड्युस भन्ने क्वेशनको मात्र रिप्लाई नदिएर सेकेन्ड नम्बरमा यसले अर्को हैन त इस्यु के को बारेमा डिल गर्छ भन्दा त्यो वस्तु तथा सेवाहरूलाई कसरी उत्पादन गर्ने भन्ने छ क्या। यसको सेकेन्ड हैन त इस्यु भनेको के हो त हाउ टु प्रोड्युस भन्छौँ क्या हामी। अब जहाँ तपाईको हाउ टु प्रोड्युस भन्ने क्वेशन आउँछ यसको मतलब के हो त भन्दा यो कम्पनीले कस्तो खालको प्रविधि प्रयोग गरेर वस्तु तथा सेवालाई के गर्ने त उत्पादन गर्ने, क्यापिटल इन्टेन्सिभ टेक्नोलोजी प्रयोग गर्ने कि हैन त या तपाईले चाहिँ लेबर इन्टेन्सिभ टेक्नोलोजी प्रयोग गर्ने कि कस्तो खालको टेक्नोलोजीमा आधारित भएर तपाईले वस्तु तथा सेवालाई उत्पादन गर्नुहुन्छ त्यसको बारेमा चाहिँ तपाईले के गर्नु पर्यो त भन्दा यसरी प्लानिङ गर्नु पर्यो भने त्यो चाहिँ माइक्रो इकोनोमिक नेचरको इस्यु भित्र हामीले कुरा गर्दछौँ। त्यस्तै गरी तेस्रो नम्बरमा महत्त्वपूर्ण चाहिँ के हो त भन्दाखेरि हैन त अब वस्तु उत्पादन गर्दा तपाईले विभिन्न प्रकारका उत्पादनका साधनहरूलाई प्रयोग गरिराख्नु भएको हुन्छ। अब ती विभिन्न उत्पादनका साधनहरूलाई तपाईले प्रयोग गरेर वस्तु उत्पादन गरेपछि ती विभिन्न उत्पादनका साधनहरूले आफआफ्नो हिस्सामा केही न केही रिलेटिभ हैन त तपाईको इन्कम त पाउनु पर्यो कि परेन त। जस्तो लेबरले आएर तपाईको कम्पनीमा काम गर्छ भने लेबरले प्राप्त गर्ने वेजेस हुन सक्ला, उसले प्राप्त गर्ने स्यालेरी हुन सक्ला, त्यो कसरी डिस्ट्रिब्युटेड हुन्छ त। तपाईले ल्यान्डलोडबाट चाहिँ हैन त तपाईले एउटा बिल्डिङ हैन त लिनुभएको छ भने अब त्यो बिल्डिङ प्रयोग गरे बापत तपाईले रेन्ट पे गर्नुपर्ने हुन्छ। यसरी वस्तु उत्पादनको प्रोसेसमा हैन त तपाईको आबद्ध भएका जे जति उत्पादनका साधनहरू छन् ती विभिन्न उत्पादनका साधनहरूले के कति हैन त आफ्नो रिलेटिभ शेयरहरू लिएर जान्छन् है त, सापेक्षिक हिस्सा उनीहरूको कति कति हुन्छ त्यो कुरालाई चाहिँ तपाईको हैन त सल्भ गर्नुपर्ने काम पनि माइक्रो इकोनोमिक नेचरको सब्जेक्टको हुन्छ। त्यही भएर मेनेजरियल इकोनोमिक्सको अर्को तेस्रो नम्बरमा हैन त यसको माइक्रो इकोनोमिक नेचर भएको कारणले गर्दा यसले कुन प्रश्नको उत्तर पनि यसले समाधान गर्न खोज्छ त भन्दा what should be the relative हैन त relative shares of फ्याक्टर्स अफ प्रोडक्सन है त। वस्तु उत्पादन गर्दा प्रयोग गरिने जे जति उत्पादनका साधनहरू हुन्छन् ती विभिन्न उत्पादनका साधनहरूले सापेक्षिक हिस्सा कति कति लैजान्छन् त्यो प्रश्नको पनि हैन त उत्तर दिने काम केले गर्छ त भन्दा मेनेजरियल इकोनोमिक्स अन्तर्गत माइक्रो इकोनोमिक नेचर भएको कारणले गर्दाखेरि यो डिस्ट्रिब्युसन पक्ष भन्छ क्या यसलाई चाहिँ है त। डिस्ट्रिब्युसन वितरण है त, उत्पादन गरिसकेपछि उत्पादनका विभिन्न हैन त साधनहरूले के कति आम्दानीहरू चाहिँ हैन त उनीहरूमाथि वितरित भएको हुन्छ त्यो कुराको क्याल्कुलेसन गर्ने काम। त्यसैले यो तीनवटा बेसिक इस्युजहरूलाई डिल गर्ने सब्जेक्ट चाहिँ तपाईको माइक्रो इकोनोमिक नेचरको हुन्छ, जुन कुरा चाहिँ मेनेजरियल इकोनोमिक्सले के गर्छ भन्दा सक्सेसफुल्ली हैन त यी इस्युजहरूलाई सल्भ गर्ने काम गर्छ।
यो फर्मको सिद्धान्तभित्र आधारित भएर यसले गर्न सक्छ। यो हाम्रो फर्स्ट पोइन्ट हो। अब एवं प्रकारले अब हामी के गर्छौं त भन्दा सेकेन्ड हैन त पोइन्टमा जान्छौं। अब यो हाम्रो यो डन भयो हैन त। अब सेकेन्ड नम्बरमा नर्मेटिभ एन्ड प्रेस्क्रिप्टिभ साइन्स भन्छ क्या। अब नर्मेटिभ र प्रेस्क्रिप्टिभ भन्ने बित्तिकै के हो त भन्दा यो साइन्सले चाहिँ तपाईको हैन त एक प्रकारको आदर्श विज्ञान हैन त। मेनेजरियल इकोनोमिक्स भनेको आदर्श विज्ञान हो। यदि यो आदर्श विज्ञान हो भने यो चाहिँ एक प्रकारको आदेशात्मक विज्ञान हो पनि भन्न सकिन्छ। प्रेस्क्राइब गर्न सक्छ के यसले। जसरी डाक्टरले चाहिँ तपाईको प्रेस्क्राइब गर्ने काम गर्छ, मेनेजरियल इकोनोमिक्सका थ्योरिजहरुले चाहिँ एउटा मेनेजरले आफ्नो डे टु डे डिसिजन मेकिङलाई इफेक्टिभ बनाउनको निम्ति, आफ्नो रुटिन इकोनोमिक एक्टिभिटिजहरु परफर्म गर्नको निम्ति हैन त के कस्तो कार्यहरु गर्नु पर्दछ भन्ने बारेमा चाहिँ यसले सजेस्ट गर्ने कारणले गर्दा यो सब्जेक्ट के हो त भन्दा नर्मेटिभ र के हो त सँगसँगै प्रेस्क्रिप्टिभ साइन्स हो भनेर हामी यसलाई के गर्न सक्छौं त यसरी बोल्न सक्छौं। अब इकोनोमिक्सलाई बेसिकल्ली हामी के गर्छौं त भन्दा नि इकोनोमिक्स भन्ने यो सब्जेक्टलाई चाहिँ हैन त तपाईको दुईवटा भागमा विभाजन गरेर पनि हामी कुरा बुझ्न सक्छौं। एउटा भनेको पोजिटिभ साइन्स भन्ने हुन्छ हैन त, पोजिटिभ, र अर्को चाहिँ के हुन्छ भन्दा नर्मेटिभ नेचरको हुन्छ। एउटा तपाईको शुद्ध हैन त अर्थशास्त्र र अर्को चाहिँ के त भन्दा आदर्श हैन त अर्थशास्त्र भन्न सकिन्छ। पोजिटिभ अर यसलाई चाहिँ कहिलेकाहीँ हैन त प्योर पनि भन्ने चलन छ क्या है। अब यो पोजिटिभ अर प्योरले चाहिँ के को बारेमा डिल गर्छ भन्दा यसले चाहिँ फ्याक्टसँग रिलेटेड भएर व्हाट इज भन्ने क्वेशनको यसले रिप्लाई दिन्छ। तर नर्मेटिभ भन्ने बित्तिकै यसको काम के हो त भन्दा व्हाट शुड बी भन्ने क्वेशनको यसले के गर्नु पर्यो त रिप्लाई दिनु पर्यो। अब यस अर्थमा हाम्रो मेनेजरियल इकोनोमिक्स भन्ने सब्जेक्ट चाहिँ हैन त तपाईको व्हाट इज भन्ने क्वेशन भन्दा पनि बढी चाहिँ केमा फोकस छ त भन्दाखेरि इट इज स्पेशली अर इट इज बेसिकली फोकस्ड अन हैन त नर्मेटिभ एस्पेक्ट है त। इट इज नट रिलेटेड टु पोजिटिभ अर प्योर हैन त एस्पेक्ट अफ द इकोनोमिक एक्टिभिटिज। यसले चाहिँ के हुनुपर्छ भन्ने बारेमा चाहिँ यसले सजेस्ट गर्ने कारणले गर्दा प्योरली हैन त बेसिकल्ली फन्डामेन्टल्ली यो चाहिँ के हो त भन्दा नर्मेटिभ अर प्रेस्क्रिप्टिभ साइन्स हो भनेर हामी बुझ्ने काम गर्छौं। अब यो यदि नर्मेटिभ साइन्स हो भने यसले व्हाट शुड बी भन्ने क्वेशनको रिप्लाई गर्छ भने यसले जहिले पनि मेनेजर्सहरुलाई के गर्ने काम गर्दो रहेछ त पोलिसी रिकमेन्ड गर्ने हुनाले यसलाई चाहिँ हामी प्रेस्क्रिप्टिभ साइन्स हो पनि भन्न सक्छौं क्या। त्यसरी यसले पोलिसी सजेसन्सहरु दिन्छ, यसले चाहिँ पोलिसी रिकमेन्डेसन गर्दछ। त्यही कारणले गर्दा यो सब्जेक्ट चाहिँ नर्मेटिभ एज वेल एज एकै साथमा हामीले के भन्छौं त प्रेस्क्रिप्टिभ साइन्स हो भन्ने तरिकाले बुझ्ने गर्दछौं। भाइ बहिनीहरु क्लियर हुँदै हुनुहुन्छ नि हैन त फिचर्सहरुको बारेमा। माइक्रो इकोनोमिक किन रहेछ त? माइक्रो इकोनोमिक नेचर भन्नुको मतलब के रहेछ भन्दा किनकि यसले फर्मसँग रिलेटेड भएर सिद्धान्तहरु निर्माण गर्ने कार्य गर्दछ। फर्मको सिद्धान्त भन्ने बित्तिकै यसले तीनवटा बेसिक माइक्रो इकोनोमिक्सका इश्यूजहरुलाई सल्भ गर्ने काम गर्दो रहेछ। एउटा भनेको कस्तो खालको वस्तु उत्पादन गर्ने, त्यस्तै गरी कसरी उत्पादन गर्ने, कुन प्रविधि प्रयोग गरेर गर्नुहुन्छ, र सँगसँगै यसले चाहिँ विभिन्न उत्पादनका साधनहरुले प्राप्त गर्ने आम्दानीहरु चाहिँ कसरी तपाईको वितरित हुन्छ, वितरणसँग सम्बन्धित भएर तपाईले के गर्नुहुन्छ त डिस्कस गर्नुहुन्छ। यसरी यो तीनवटा हैन त इश्यूजहरुलाई डिल गर्ने हुनाले यो माइक्रो इकोनोमिक नेचरको रहेछ। र नर्मेटिभ र प्रेस्क्रिप्टिभ किन रहेछ त भन्दा किनकि यसले मेनेजर्सहरुलाई चाहिँ तपाईको कस्तो तरिकाले कति प्राइस तोक्नु पर्ला है त, नाफा अधिकतम गर्नु छ भने वस्तुको मूल्य कति तोक्ने, कति इकाइ वस्तु बजारमा बिक्री गर्ने, शेयर होल्डर्सहरुलाई आफ्नै कम्पनीमा रिटेन गर्न पर्यो भने तपाईहरुले उनीहरुलाई चाहिँ हैन त रेट अफ रिटर्न कति प्रोवाइड गर्नु पर्ला त हैन त। यो सबै एस्पेक्टहरुलाई चाहिँ यसले मेनेजरलाई तपाईको व्हाट शुड बी भन्ने क्वेशनको रिप्लाई गरेर सहयोग गर्ने कारणले गर्दाखेरि यो नर्मेटिभ एन्ड के रहेछ त प्रेस्क्रिप्टिभ साइन्स रहेछ भनेर हामी बुझ्दछौं। त्यसपछि अब यसको थर्ड हैन त हाम्रो फिचरको रूपमा चाहिँ हामीसँग के छ भन्दा इट इज मोर प्रेग्मेटिक। अब मोर भन्ने शब्द चाहिँ किन युज गरियो त? किनकि मेनेजरियल इकोनोमिक्सको उत्पत्ति चाहिँ तपाईको एउटा सेपरेट डिसिप्लिनको रूपमा चाहिँ ट्रेडिसनल इकोनोमिक्सबाट आएको हो नि त हैन त। त्यसैले जब ट्रेडिसनल इकोनोमिक्सबाट हाम्रो इकोनोमिक्स मेनेजरियल इकोनोमिक्स एउटा सेपरेट डिसिप्लिन भएको छ भने त्यो ट्रेडिसनल इकोनोमिक्सको तुलनात्मक रूपमा ट्रेडिसनल इकोनोमिक्ससँग हामीले तुलना गर्दा चाहिँ हाम्रो मेनेजरियल इकोनोमिक्स चाहिँ मोर के छ त प्र्याग्मेटिक नेचरको छ हैन त। यो बढी के छ त व्यवहारिक प्रकृतिको छ हैन। प्र्याग्मेटिक भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दा इट इज मोर हैन त एप्लाइड नेचरको। त्यससँग तुलना गर्दा चाहिँ यो बढी के छ त एप्लाइड नेचरको छ। एप्लाइड भन्ने बित्तिकै के हो त भन्दा यो चाहिँ नट डगमेटिक क्या। प्र्याग्मेटिकको उल्टो चाहिँ के हुन्छ भन्दा नट डगमेटिक भन्छौं कि हामी। यो चाहिँ अलिक डगमेटिजम नभएको सब्जेक्ट हो भन्छौं, DOGMATIC है त, नट डगमेटिक।
भन्न खोजेको के हो त भन्दाखेरि नि हैन त तपाईको एउटा कथा छ क्या पुरानो है त अलिकति म सुनाउन चाहन्छु ल तपाईहरुलाई तपाईको एकादेशमा जति बेला चाहिँ यो संसारमा हैन त साधु सन्तहरूले चाहिँ हैन त यो संसारमा रुल गरिरहेका थिए त्यति बेलाको पिरियडमा चाहिँ तपाईको जंगलमा कुटी बनाएर हैन त साधु सन्तहरू चाहिँ तपाईको पुरै हैन त मेडिटेटिभ हैन त तपाईको वेमा आफ्नो लाइफहरु बिताउँथे नि हैन त हो त्यति बेला चाहिँ तपाईको एकजना महान सन्तले चाहिँ आफ्नो घरमा श्राद्ध गर्नुपर्ने कारणले गर्दा श्राद्ध गरिसकेपछि उनले चाहिँ अब छेउछाउका यसो हैन त कमन मान्छेहरुलाई पनि हुन्छ नि छिमेकीहरु हैन त उहाँहरुलाई पनि हैन त त्यहाँ इन्भाइट गर्नुभएको रहेछ त्यसै सबैजना आए आउँदाखेरि चाहिँ त्यहाँ के पाइयो भन्दा श्राद्ध गर्दा चाहिँ हैन त एउटा बिरालोलाई बाँधिरहेको देख्नुभयो सम्पूर्ण सोसाइटीका मान्छेले अब एउटा विद्वान जस्तो मान्छेले हैन त साधु जस्तो एउटा विद्वान मान्छेले चाहिँ हैन त आफ्नो घरमा हैन त श्राद्ध गर्दाखेरि बिरालो बाँधेर श्राद्ध गर्दा रहेछन् भनेपछि त हामीले पनि के गर्नु पर्यो त भन्दा अब जजसको घरमा श्राद्ध हुन थाल्यो तत्पश्चात हैन त त्यसपछि जजसको घरमा श्राद्ध हुन थाल्यो घरमा बिरालो छ भने त ठिकै छ बाँधिहाले आफ्नो घरमा बिरालो छैन भने पनि हैन त तपाईको छरछिमेकमा कता बिरालो छ खोज्न जाने छरछिमेकमा पनि बिरालो भेटिएर भने चाहिँ हैन त तपाईको जंगलमा जाने जंगलमा गएर बिरालो खोजेर ल्याएर बाँधेर श्राद्ध गर्ने के त्यो भनेको के हो त भन्दा विदाउट नोइङ द रिजन किन हैन त ती साधुले चाहिँ आफ्नो घरमा बिरालोलाई चाहिँ बाँधेर श्राद्ध गरेका थिए भन्ने बारेमा चाहिँ तपाईले फ्याक्टको बारेमा है त अध्ययन नगरिकन है त यदि तपाईले चाहिँ त्यस्तो तरिकाको एक्टिभिटी गर्नुहुन्छ त्यो चाहिँ एक प्रकारको अन्धविश्वासको रूपमा चाहिँ हैन त गर्नुहुन्छ भने त्यस्तो खालको कन्सेप्ट्सहरु के हुन् त भन्दा तपाईको डगमेटिक हो यिनीहरु व्यवहारिक भएनन् तर प्राग्मेटिक भनेको चाहिँ के हो त भन्दा व्यवहारिक तपाईले कारण खोज्नु पर्यो कि उनले चाहिँ बिरालो किन बाँधेको थियो त भन्दा तपाईले चाहिँ हैन त त्यसको कारण बुझ्नु पर्यो ए बिरालो चाहिँ घरमा थियो त्यसले चाहिँ श्राद्ध गर्दा सबै कुरालाई चाहिँ हैन त अशुद्ध बनाइदिन सक्छ है त त्यसले चाहिँ अब बिरालोको जाति त्यस्तै हो चञ्चल हुन्छ त्यसैले त्यसले डिस्टर्ब गर्ने कारणले गर्दा चाहिँ बिचारा त्यो हैन त अगाडिका विद्वानले चाहिँ त्यसरी बिरालो बाँधेका तर त्यसलाई नै एउटा नर्म्स बनाएर चाहिँ हिँड्नु त मिलेन नि त्यसैले ट्रेडिसनल इकोनोमिक्स भित्र भएका जे जति सिद्धान्तहरू छन् जसलाई व्यवहारमा हामीले उतार्न सक्छौं त्यस्तो खालको व्यवहारिक हैन त तपाईको थ्योरीजहरुलाई हाम्रो इकोनोमिक्स भित्र प्र्याक्टिकल्ली हामीले एप्लाई गर्न सक्छौं भने त्यस्ता खालका थ्योरीजहरु चाहिँ के हो त भन्दा दे आर मोर प्राग्मेटिक यो बढी व्यवहारिक छ भनेर त्यो आधारमा चाहिँ हामी भन्छौं अन द बेसिस अफ एक्सपेरिमेन्ट्स अन द बेसिस अफ इम्पेरिकल डेटा अन द बेसिस अफ हैन त तपाईको अब्जर्भेशन्स हैन त टेस्ट गरेर मार्केटमा जब त्यो कुरा चाहिँ वेल प्रुभन हुन्छ दोज कन्सेप्ट्स आर हैन त युटिलाइज्ड इन के द इकोनोमिक्स यदि त्यस्तो भयो भने त्यो सब्जेक्ट चाहिँ त्यो म्यानेजरियल इकोनोमिक्स चाहिँ के हो त भन्दा इट इज सेड टु बी मोर प्राग्मेटिक भन्छौं त्यसपछि अब अर्को हैन त यसको स्कोप चाहिँ न्यारो स्कोप भनेर हामी बुझ्दछौं क्या अब न्यारो स्कोप भन्ने बित्तिकै के हो त भन्दाखेरि हेर त यसको तपाईको सब्जेक्ट म्याटरको कुरा गर्नुहुन्छ भने यसको स्कोप न्यारो भनेको किनकि यो एउटा माइक्रो इकोनोमिक्सको के हो त ब्रान्च हो अब माइक्रो इकोनोमिक्सको स्कोप त तपाईको बृहत हुन्छ माइक्रो इकोनोमिक्स भित्र तपाईले हैन त विभिन्न किसिमका टपिक्सहरुको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ त्यो माइक्रो इकोनोमिक्समा भएका ती सम्पूर्ण हैन त टपिक्सहरु मध्ये हामी एउटा मात्र पाटोलाई यसले के गर्छौं त हामी टच गर्छौं र त्यो पाटो भनेको चाहिँ के हो त भन्दा इट बेसिकली फोकसेस अन द थ्योरी अफ के त फर्म मैले अगाडि भने जस्तो यो न्यारो किन छ त भन्दा किनकि ट्रेडिसनल माइक्रो इकोनोमिक्स भित्र त्यसको स्कोप एकदमै ठूलो छ अझै तपाईले ट्रेडिसनल इकोनोमिक्सको कुरा गर्नुहुन्छ भने त त्यस अन्तर्गत माइक्रो माइक्रोको आफ्नै किसिमका के छन् त भन्दा तपाईका विभिन्न स्कोपहरु छन् सब्जेक्ट म्याटरहरु छन् र अर्कोतिर म्याक्रो इकोनोमिक्समा पनि तपाईको विभिन्न प्रकारका के छन् त भन्दा यसका हैन त सब्जेक्ट म्याटर छन् ती सम्पूर्ण सब्जेक्ट म्याटरहरुलाई चाहिँ हैन त म्यानेजरियल इकोनोमिक्सले कभर नगरेर खाली एउटा फर्मको है त आर्थिक गतिविधिको बारेमा यसले चाहिँ हैन त अध्ययन गर्ने कारणले गर्दा यो चाहिँ न्यारो स्कोप किन रहेछ त भन्दा किनकि यसले एमङ अल अदर हैन त स्कोप्स इट बेसिकली डिल्स विथ द थ्योरी अफ के त फर्म ओन्ली त्यही कारणले गर्दा यो चाहिँ फर्मको लिमिटेड हैन त तपाईको एउटा फर्मसँग मात्र लिमिटेड भएर यसले चाहिँ सिद्धान्तहरुलाई चाहिँ अगाडि बढाउने कारणले गर्दा यो सब्जेक्टलाई चाहिँ हामी के भन्छौं भन्दाखेरि हैन त न्यारो स्कोप भएको सब्जेक्टको रूपमा हामी ट्रिटमेन्ट गर्छौं त्यस्तै गरी एवं प्रकारले अब यसको अर्को स्कोपको रूपमा चाहिँ हाम्रो के छ त भन्दा यसको अर्को फिचरको रूपमा चाहिँ के छ भन्दा यो कन्सेप्चुअल पनि छ र एट द सेम टाइम इट इज के त मेट्रिकल अल्सो कन्सेप्चुअल पनि छ र सँगसँगै यो के छ त भन्दा मेट्रिकल पनि छ यसको अर्थ के हो त भन्दा यो अवधारणाले पनि भरिएको छ हैन त अवधारणात्मक पनि छ यो चाहिँ हैन त धारणात्मक भन्छौं हामी र यसलाई चाहिँ मापन योग्यता पनि यसको छ के मेट्रिकल छ
यसको मतलब हामीले चाहिँ के गर्छौं भन्दा म्यानेजरियल इकोनोमिक्स भित्र चाहिँ हैन त विभिन्न सिद्धान्तहरुको कन्सेप्टको बारेमा पनि हामी कुरा गर्छौं र एट द सेम टाइम हैन त त्यसलाई कसरी मेजर गर्ने भन्ने बारेमा पनि बुझ्न सक्छौं। लाइक प्रॉफिट मैक्सिमाइजिङ अब्जेक्टिभको बारेमा हामी एउटा धारणा बनाउन सक्छौं। सबभन्दा सुरुमा प्रॉफिट मैक्सिमाइजेसन चाहिँ एउटा ट्रेडिसनल इकोनोमिक थ्योरी हो भन्न सकिएला। प्रॉफिट मैक्सिमाइजेसन अन्तर्गत चाहिँ कुनै पनि कम्पनीले त्यो इकाइमा वस्तु बिक्री गर्नुपर्छ, त्यति इकाइ वस्तु बिक्री गर्नुपर्छ, जति बेला कम्पनीको प्रॉफिट चाहिँ के होस् त म्याक्सिमम होस् भन्छ। MC = MR पार्नुपर्छ भनेर यसरी पनि भन्न सकिन्छ हैन त। एउटा कन्सेप्चुअल पनि यसले दिन सक्छ, हामीलाई कन्सेप्ट जस्तो कुराहरु पनि दिन सक्छ र एट द सेम टाइम त्यो कन्सेप्टहरुलाई चाहिँ हैन त तपाईको म्याथमेटिकल वेबाट, क्वान्टिटेटिभ वेबाट, स्ट्याटिस्टिकल वेबाट चाहिँ हामी यसलाई मेजरमेन्ट पनि गर्न सक्ने कारणले गर्दा हैन त यसले चाहिँ फोरकास्टिङ जस्तो कार्यहरुमा चाहिँ यसले हामीले के गर्छ त धेरै सहयोग गर्ने काम गर्छ। त्यसैले यो चाहिँ कन्सेप्चुअल एज वेल एज के त मेट्रिकल भन्छौं के यहाँ। त्यस्तै गरी अर्को यसको युज भनेको नझुकिने वाला भाइ बहिनीहरु, किनकि अघि भर्खर हामीले चाहिँ म्यानेजरियल इकोनोमिक्स भनेको चाहिँ माइक्रो इकोनोमिक नेचरको सब्जेक्ट भनेर चाहिँ अघि भनेको छ सरले। अहिले फेरि एउटा पोइन्ट के लेख्नु भयो त सरले भन्दा युज अफ म्याक्रो इकोनोमिक्स भन्नुभयो। यहाँ चाहिँ तपाईहरुले नझुकिनु होला, किनकि माइक्रो इकोनोमिक्सको धरातलमा चाहिँ म्यानेजरियल इकोनोमिक्स उभिएको छ, तर यसको आवरण भन्ने कुरा चाहिँ के हो त भन्दा म्याक्रो इकोनोमिक्स पनि हो। किनकि एउटा म्यानेजरले आफ्नो कम्पनी भित्रका आन्तरिक स्रोत तथा साधनहरुको म्यानेजमेन्ट गर्ने प्रक्रियामा वस्तु तथा सेवाहरु उत्पादन गरेर बिक्री वितरण गर्ने कार्यहरुमा तपाईको इन्भाइरोन्मेन्टल फ्याक्टर्सहरुलाई पनि, वातावरणीय तत्वहरुलाई पनि के गर्नुपर्ने हुन्छ त बुझ्नुपर्ने हुन्छ। र एउटा कम्पनीसँग एसोसिएटेड जे जति म्याक्रो इकोनोमिक भेरिएबल्सहरु हुन्छ, जस्तो इन्फ्लेसनको कारणले गर्दा कम्पनीको हैन त प्रोडक्सनको डिमान्डलाई चेन्ज गराउन सक्ला, मनी सप्लाईमा गरिएको परिवर्तनको कारणले गर्दा सेन्ट्रल बैंकले हैन त तपाईको कम्पनीको प्रोडक्सन र त्यसको हैन त सेल्समा इम्प्याक्ट पार्न सक्ला। यसरी म्याक्रो इकोनोमिक भेरिएबल्सहरुमा आउने परिवर्तनलाई पनि एउटा म्यानेजरले बुझ्नुपर्ने कारणले गर्दा म्याक्रो इकोनोमिक इन्भाइरोन्मेन्टको बारेमा पनि एउटा म्यानेजरले चाहिँ हैन त अध्ययन गर्नुपर्ने हुनाले त्यो म्याक्रो इकोनोमिक्सको पनि सपोर्ट चाहिँ यसले के गर्छ त लिने गर्छ। तर बेसिकल्ली यो सब्जेक्ट चाहिँ कस्तो नेचरको हो त भन्दा यो सब्जेक्ट चाहिँ हाम्रो बेसिकल्ली कस्तो नेचरको हो त भन्दा इट इज बेसिकल्ली माइक्रो इकोनोमिक इन नेचर। तर म्यानेजरले चाहिँ आफ्नो डिसिजन मेकिङलाई इफेक्टिभ बनाउनको निम्ति म्याक्रो इकोनोमिक भेरिएबल्सहरुको बारेमा पनि अध्ययन चाहिँ गर्नुपर्छ भन्न खोजिएको हो, त्यसको प्रयोग गरिन्छ। र त्यसपछि अन्तिममा म्यानेजरियल इकोनोमिक्सको फिचर अन्तर्गत यसको हैन त अन्तिम पोइन्ट हाम्रो के छ भन्दाखेरि इन्टिग्रेसन अफ इकोनोमिक थ्योरी एन्ड बिजनेस प्र्याक्टिस भन्छौं। आर्थिक सिद्धान्तहरु र व्यावसायिक हैन त तपाईको अभ्यासको हैन त बीचमा एकीकृत गराउने काम। त्यही यी दुईटाको बीचमा जुन गल्फ छ, यो दुईटाको बीचमा जुन खाडल छ, त्यो खाडललाई चाहिँ पूरा गर्नको निम्ति हैन त म्यानेजरियल इकोनोमिक्सले चाहिँ कार्य गर्छ। त्यसको लागि विभिन्न किसिमका म्याथमेटिकल टुल्सहरु प्रयोग गरौँला, त्यसको निम्ति हामी विभिन्न किसिमका स्ट्याटिस्टिकल टुल्सहरु प्रयोग गरौँला र जे जति तपाईको हैन त आर्थिक सिद्धान्तहरुले भन्न खोजेका कुराहरु छन् त्यसलाई चाहिँ व्यावहारिक रूपमा कसरी एउटा व्यवसायको लागि चाहिँ प्रयोग सिद्ध बनाउन सकिन्छ, त्यो दुईटाको बीचमा एकीकृत गराउने कामहरु चाहिँ हैन त यो हाम्रो म्यानेजरियल इकोनोमिक्सले गर्दछ भनेर मानिन्छ। त्यसैले यी हामीले अहिले अध्ययन गरेका हैन त तपाईका केही पोइन्ट्सहरु चाहिँ हैन त कि यसको बारेमा हामीले कुरा गर्दाखेरि चाहिँ के भेटियो त भन्दा यी 6-7 वटा हैन त यसका फिचर्सहरु हुन् र यी फिचर्सहरु और यो क्यारेक्टरिस्टिक्सहरु यो बुझेपछि पनि हामीले वास्तवमा म्यानेजरियल इकोनोमिक्स भित्र के अध्ययन गरिन्छ भन्ने कुरालाई चाहिँ हैन त क्ल्यारिफाई गर्न सक्छौं। कोर्स अफ स्टडीले चाहिँ तपाईलाई डाइरेक्टली म्यानेजरियल इकोनोमिक्सको फिचर्सको बारेमा अध्ययन गर्नुस् भनेर कतैतिर पनि लेखेको थिएन। तर म्यानेजरियल इकोनोमिक्सको कन्सेप्टलाई बुझ्नको निम्ति हैन त यसका फिचर्सहरुलाई अध्ययन नगर्दाखेरि हाम्रो नलेज चाहिँ तपाईको अपुरो हुन सक्छ, इनकम्प्लिट हुन सक्छ। त्यही कारणले गर्दा हामीले यति फिचर्सहरुको बारेमा अध्ययन गर्नु आवश्यकता छ। ल हस् त भाइ बहिनीहरु, अब यो हाम्रो यो कक्षाको हैन त एउटा पहिलो सेसनलाई हामी यहाँ के गर्न चाहन्छौं त अन्त्य गर्छौं। यस पछाडी हामी हैन त अरु टपिक्सहरु यही इन्ट्रोडक्सन अन्तर्गत लिएर आउने अर्को सेसनमा स्टार्ट गर्छौं है त। धन्यवाद।